पक्का ल अब भेक्टर u इक्वल टू 2 4 भेक्टर v इक्वल टू 4 - 1 भेक्टर u डिफरेन्स भेक्टर v निकाला हैन कति भयो त 2 4 - 4 - 1 कति आयो -2 3 मिस्टेक भएको नि सर 5 आउँछ सर त्यहाँ हजुर 5 हुनु पर्दैन हैन सर 3 को 5 ठाउँमा हुनुपर्छ 2 - 4 - 4 माइनस 1 छ सर प्लस 5 भयो -2 5 भयो हैन त अब तिम्रो सकियो यसले नो डिस्टेन्स बिट्विन u एन्ड v इज नर्म अफ u डिफरेन्स v के हुन्छ रुट अन्डर -2 स्क्वायर प्लस रुट अन्डर 5 स्क्वायर कति भयो त यो रुट 29 कति हुन्छ रुट अन्डर 29 हो ल थ्यांक यू ल अर्को क्वेशन दिएको छु फाइन्ड द डिस्टेन्स बिट्विन भेक्टर u इक्वल टू सर के अब भयो त सर अर्थोगोनलमा गयो त सर अर्को क्वेशन दिएको छु फाइन्ड द डिस्टेन्स बिट्विन भेक्टर u इक्वल टू 0 - 52 एन्ड z इक्वल टू -4 - 18 यस्तो किसिमले पनि दिन सक्छ के हैन सबै तरिकाले सिकाइदिने त के हुन्छ यहाँ देन हियर भेक्टर u डिफरेन्स भेक्टर z इक्वल टू के हुन्छ 0 माइनस फेरि -4 छ के भयो 4 भयो -5 + 1 कति भयो -4 भयो 2 - 8 कति भयो -6 भयो हैन अब डिस्टेन्स बिट्विन u भेक्टर u एन्ड z इज डिस्टेन्स uz अब के भइहाल्यो त रुट अन्डर 4 स्क्वायर प्लस रुट अन्डर -4 स्क्वायर प्लस रुट अन्डर -6 स्क्वायर त्यसलाई सिम्प्लिफाई गरे भने कति भयो रुट अन्डर 72 ठीक छ यहाँसम्म बुझ्या छ ठीक छ सर बुझियो सर बुझियो ल लेख्नु पर्छ नलेखी हुँदैन म्याथमेटिक्समा है लेख सर त्यो 68 हुनु पर्ने हैन 72 लेख के लेख मैले भनेको कुरा मान नलेखी हुँदैन है अब अर्को टर्म आयो अर्थोगोनल भेक्टर अर्थोगोनल भेक्टर आयो तिमीहरु 12 मा म्याथ पढ्नेलाई त थाहा होला नि दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने के हुन्छ 0 हैन दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने के हुन्छ अर्थोगोनल परपेंडिकुलर हुन्छ हैन हो सर त्यही ल टु भेक्टर्स vector u and vector v in Rn are orthogonal to each other if vector u पाइथागोरस थ्योरम पखन बाबु सर त्यो Rn भनेको रियल नम्बर हो two vectors u and v in Rn are orthogonal to each other if vector u dot vector v equal to 0 आर्यन भने के सर n डाइमेन्सनल को तिम्रो रियल नम्बरहरुको भेक्टर के 2 डाइमेन्सन पनि हुन सक्छ 3 डाइमेन्सन पनि हुन सक्छ हैन so that the n by 1 डाइमेन्सनल को के n by 1 डाइमेन्सनल रियल नम्बर को तिम्रो भेक्टर अब एउटा क्वेशन दिया छु so that the vectors vector u equal to 2 - 3 3 and vector v equal to 12 3 - 5 are orthogonal हैन अब के भयो त भेक्टर डट प्रोडक्ट 0 हो भने orthogonal भइहाल्छ भेक्टर u equal to 2 - 3 3 and vector v equal to 12 3 फेरि कता गयो ठीक छ भेक्टर u equal to 2 - 3 3 and vector v equal to 12 3 - 5 अब दुईटा भेक्टर को डट प्रोडक्ट निकाला हैन अब के छ त भेक्टर u डट भेक्टर v 2 - 3 3 डट यो भेक्टरको माथि एरो दिनु पर्ने हैन र सर हैन त हिजो भने नि मैले बोर्ड लेख्ने अहिलेको पहिले एरो लेख्थ्यो हैन
अहिले स्मल लेटर लेख्छन् क्या अहिले चाहिँ मोडिफाई भएर के भयो भने एरो नदिएर त्यसले बोल्ड लेख्ने मैले भेक्टर भन्ने बित्तिकै त्यसलाई बोल्ड गर के जस्तो मैले भेक्टर यु भन्यो नि त हैन भेक्टर भन्ने बित्तिकै त्यसले के लेख्ने बोल्ड लेख्ने है सर अझ अर्को पनि छ नि त म्याट्रिक्सलाई क्यापिटल लेख्छन् भेक्टरलाई स्मल लेटर लेख्ने भनिन्छ भेक्टर भन्ने बित्तिकै त्यो के हुन्छ बोल्ड हुन्छ के हैन तिमीहरुको 12 को किताबमा एरो होला हैन अनि यता युनिभर्सिटीतिर आएर युनिभर्सिटीको बुकहरुमा एरो छैन के जस्तो भेक्टर ए भन्यो भने ए ले के गर्ने बोल्ड गर्दिने भेक्टर बोल्ड गर्न त दुई तीन चोटी त बोल्ड किन गराउने हो र सर बोल्ड त गराउनै पर्यो हैन एकजना भाइले क्रस गर्यो नि त भेक्टरको माथि एरो हुन्छ भनेर भन्यो नि त है बाबु तपाईँलाई भेक्टर यु डट भेक्टर बी को प्रोडक्ट निकाल्दाखेरि 0 भयो हैन हेन्स यु एन्ड भी आर ऑर्थोगोनल लेख है लेख नलेखी हुँदैन ल एउटा थ्योरम आयो अब है देखिरहेछ स्क्रिनमा देखिरहेछ सर छ ल पढ त स्क्रिनमा के छ थ्योरम पाइथागोरियन थ्योरम हैन अब सोध्न सक्छ यो हैन अब जस्तो भनौं न त्यो सिम्पल क्वेशन पनि सोध्छ जस्तो अहिले मैले भने नि दुईटा भेक्टर कसरी ऑर्थोगोनल हुन्छ हैन त्यस्तो पनि सोध्छ क्वेशन हेर्नु हैन दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्ने 0 हो भने ऑर्थोगोनल हुन्छ अब थ्योरम छ पाइथागोरियन थ्योरम टू vectors u vector and v vector are orthogonal if and only if norm of vector u plus vector v square equal to norm of vector u square plus norm of vector v square. ठीक छ two vectors स्टेटमेंट तिम्रो देखिरहेछ स्क्रिनमा हैन टू भेक्टर्स भेक्टर u and भेक्टर v are orthogonal if and only if vector u norm of vector u plus vector v square equal to norm of vector u square plus norm of vector v square. अब यसलाई प्रुफ गर्न लागेको मैले है First, suppose that vector u and vector v are orthogonal. Suppose गर्यो दुईटा भेक्टर ऑर्थोगोनल छ सपोज गर्ने बित्तिकै के हुन्छ त देयरफोर भेक्टर u डट भेक्टर v के हुन्छ इक्वल टु के हुन्छ 0 यसलाई 1 लेख्यो हैन यो आउँदैन यो देखाउनु चेन्ज भयो सर चेन्ज भयो अब नर्म अफ भेक्टर u स्क्वायर इक्वल टु के हुन्छ भेक्टर u डट भेक्टर u हिजो पढाएको छ हेर है सिन्स लेख्यो मैले नर्म अफ भेक्टर u स्क्वायर इक्वल टु भेक्टर u डट भेक्टर u हिजो पढाएको छ हेर है त्यस अनुसार के हुन्छ नर्म अफ भेक्टर u प्लस भेक्टर v स्क्वायर इक्वल टु के हुन्छ त भेक्टर u प्लस भेक्टर v डट भेक्टर u प्लस भेक्टर v अब के हुन्छ त भेक्टर u डट u प्लस v भेक्टर v डट इन्टु u प्लस v मल्टिप्लाई गरिदिएको सिम्पल मल्टिप्लाई हैन डट प्रोडक्टको त के भयो फेरि त्यसपछि के आयो भेक्टर u डट भेक्टर u प्लस भेक्टर u डट भेक्टर v त्यसपछि के आयो भेक्टर प्लस भेक्टर v डट भेक्टर u प्लस भेक्टर v डट भेक्टर v माथि लेखेकै छ नर्म अफ भेक्टर u स्क्वायर इक्वल टु भेक्टर u डट भेक्टर u त्यस अनुसार के भयो त भेक्टर
u डट भ्याक्टर u के भयो त नर्म अफ भ्याक्टर u स्क्वायर। अब यहाँ त्यसपछि लेख्यो +0 कसरी लेख्यो त यहाँ इक्वेसन 1 मा छ नि भ्याक्टर u डट भ्याक्टर v 0 छ हैन त्यसअनुसार 0 लेख्यो। त्यस्तै अब भ्याक्टर u डट भ्याक्टर v इक्वल टु भ्याक्टर v डट भ्याक्टर u हुन्छ त्यो पनि 0 भयो। त्यसपछि भ्याक्टर v डट भ्याक्टर v के भयो नर्म अफ भ्याक्टर v स्क्वायर युजिङ अन गर्यो त के भयो त इक्वल टु के भइहाल्यो नर्म अफ भ्याक्टर u स्क्वायर प्लस नर्म अफ भ्याक्टर v स्क्वायर। ठीक छ। अब हेर जुन कुरा प्रुफ गर्न भने त्यो त प्रुफ भयो। फेरि यसलाई के गर्नुपर्छ कन्भर्सली गरेर यसलाई के गर्नुपर्छ कन्भर्सली गरेर के निकाल्नुपर्छ भ्याक्टर u डट भ्याक्टर v इक्वल टु 0। हेर अब यहाँ के प्रुफ गरेको हामीले कन्भर्सली सपोज दैट हामीले जे प्रुफ गरेको त्यही लेखेको। हेर नर्म अफ भ्याक्टर u प्लस भ्याक्टर v स्क्वायर इक्वल टु के आयो त यो प्रुफ भइसक्यो जे कुरा प्रुफ गर्न भनेको थियो त्यो आयो हैन। अब त्यही स्टेटमेन्ट लेख्यो हैन कन्भर्सली सपोज दैट। अब फेरि के भयो त यो अब दुवै तर्फको लेख्ने लेफ्ट राइट दुईटै लेख्ने नर्म अफ भ्याक्टर u प्लस भ्याक्टर v स्क्वायरले के लेख्न सकिन्छ भ्याक्टर u प्लस भ्याक्टर v डट भ्याक्टर u प्लस भ्याक्टर v राइट ह्यान्ड जस्तो छ त्यस्तै छोड्दिने। सर यसको फिगर हुँदैन हजुर फिगर हुँदैन फिगर छैन भाइ यसको फिगर भए फिगर दिन्थे नि त म हैन जसको फिगर हुन्छ त्यो दिन्छु म जहाँ फिगर हुन्छ त्यहाँ म फिगर दिन्छु हैन। अनि लेफ्ट ह्यान्डलाई मल्टिप्लाई गरिदिएको हेर त लेफ्टलाई मल्टिप्लाई गरेको राइटलाई एज इट इज राखेको। अब के भयो लेफ्टलाई मल्टिप्लाई गरेपछि के भयो त u भ्याक्टर u डट भ्याक्टर u के भयो नर्म अफ भ्याक्टर u स्क्वायर। त्यस्तै अब u डट v एज इट इज v डट u एज इट इज v डट v नर्म अफ भ्याक्टर v स्क्वायर भयो राइट ह्यान्ड एज इट इज छ। अब के भयो क्यान्सल भएको भएन हेर त नर्म अफ भ्याक्टर u स्क्वायर र नर्म अफ भ्याक्टर v स्क्वायर क्यान्सल भयो नि त। हेलो हजुर सर हजुर हजुर भयो। अनि के भयो त अनि के भयो त 2 भ्याक्टर u डट v 0 भएको भएन हजुर भनेपछि के भयो भ्याक्टर u डट भ्याक्टर v के भयो 0 भयो। दिस shows that भ्याक्टर u एन्ड v आर orthogonal। ल यो थ्योरम सोधियो भने के गाह्रो छैन यसरी गर्नु। लेख्यो तिमीहरू लेखिसके सर लेख के किताबहरुमा क्लियर छैन भाइ स्टेपहरु छैन किताबहरुमा फेरि बुझ्दैन गाह्रो होला है। यो स्क्रिन मैले शेयर गरे देखिरहेछ सर देखिरहेछ हैन देखेछ सर। एंगल्स इन आर स्क्वायर एन आर क्यू आर एन भन्छौं नि हामी हैन त्यही एन को ठाउँमा 2 र 3 2 डाइमेन्सन 3 डाइमेन्सन हैन त्यो हामीले के प्रुफ गर्नुपर्छ भने भ्याक्टर u डट भ्याक्टर v इक्वल टु नर्म अफ भ्याक्टर u नर्म अफ भ्याक्टर v cos थीटा हैन। एंगल निकाल्यो भने हाम्रो कुनै प्रब्लम दियो भने हैन cos थीटा आउने बित्तिकै एंगल निस्किहाल्छ नि त निस्किदैन। एंगल्स इन आर स्क्वायर एन्ड आर क्यू त पहिले मैले के गर्न लागेको आर स्क्वायर गर्न लागेको। अब हेर फिगर भन्यो नि ल फिगर हेर अब लेट चलाउन जानेन मैले लेट भ्याक्टर u एन्ड भ्याक्टर v be two non-zero vectors in R square and theta be the angle between them. Vector u equal to u1 e2 and vector v equal to v1 v2. फिगर बनाएको हैन भ्याक्टर u के छ रे u1 e2 भ्याक्टर v के छ v1 v2 अनि यो लेन्थ हो यो नर्म अफ भ्याक्टर u नर्म अफ भ्याक्टर v हैन। अब यो
u र v भएपछि के हुन्छ यो नर्म अफ भेक्टर u डिफरेन्स भेक्टर v। अब हेर्नु लेट norm of vector u, norm of vector v, and norm of vector u difference v be three sides of a triangle. कुनै ट्रायंगल को तीनटा साइड छ हैन, र त्यहाँ त्यो भनौं न के रे राइट एंगल ट्रायंगल हैन, तिम्रो ट्रिगोनोमेट्रीमा पढाएको छ वेट थीटा नोट इक्वल टु पाई बाइ 2 हैन। त्यस्तो केसमा के हुन्छ त, हाम्रो जुन कोसाइन लौ छ नि 11 मा अलजेब्रा पढाए होला ती, सरी ट्रिगोनोमेट्रीमा 11 मा ट्रिगोनोमेट्रीमा पढाएको छ नि कोसाइन ल, त्यसअनुसार के हुन्छ त लेट नर्म अफ भेक्टर u, नर्म अफ भेक्टर v एन्ड नर्म अफ भेक्टर u डिफरेन्स v बी थ्री साइड्स अफ अ ट्रायंगल। सो बाइ कोसाइन ल के हुन्छ त नर्म अफ भेक्टर u डिफरेन्स भेक्टर v स्क्वायर इक्वल टु के हुन्छ नर्म अफ भेक्टर u स्क्वायर प्लस नर्म अफ भेक्टर v स्क्वायर माइनस 2 नर्म अफ u नर्म अफ v cos थीटा। यो कोसाइन ला हो। अब हेर्ने यो स्टेप पछि अर्को स्टेप लेखेको मैले नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v cos थीटा इक्वल टु 1/2 नर्म अफ u स्क्वायर प्लस नर्म अफ v स्क्वायर माइनस नर्म अफ भेक्टर u डिफरेन्स भेक्टर v को स्क्वायर लिएर अब अलि हेर्दै जाऊ। अब 1/2 u भनेको के हो u1 u2 हैन हजुर, u भनेको u1 u2 हैन त। अब नर्म निकाल्न त सिकाएछ नि त मैले। सिम्पली नर्म अफ u भयो भने रुट अन्डर हुन्छ, स्क्वायर भएपछि के भयो त रुट अन्डर हुँदैन। नर्म अफ भेक्टर u स्क्वायर भने के भयो त u1 स्क्वायर प्लस u2 स्क्वायर। त्यस्तै नर्म अफ भेक्टर v स्क्वायर भने के भयो v1 प्लस v2 स्क्वायर। त्यस्तै ल अब यो भन के हुन्छ त अब यो हेर नर्म अफ भेक्टर u डिफरेन्स v को स्क्वायर भने के हुन्छ साइडमा निकालेर हेर। एउटा स्टेप मैले लेखेको छैन, पहिले भेक्टर u डिफरेन्स भेक्टर v निकालेर हेर के हुन्छ u1 माइनस v1 हैन u2 माइनस v2। त्यसपछि यो के भयो त माइनस u1 माइनस v1 होल स्क्वायर माइनस u2 माइनस v2 होल स्क्वायर। यसलाई सिम्प्लिफाई गर, सिम्प्लिफाई कति हुन्छ माइनस किन सर प्लस हैन र कहाँ प्लस हुन्छ के u1 माइनस 1 होल स्क्वायर प्लस u2 माइनस v2 होल स्क्वायर हैन र ब्रैकेट राखेछ नि त, मिडल ब्रैकेट राखेछ देखेन, मिडल ब्रैकेट राखेछ नि त मैले। हजुर मिडल ब्रैकेट छ त्यसपछि ब्रैकेट छ भाइ हैन। ल यसलाई सिम्प्लिफाई गर के आउँछ इक्वल टु 1/2 2 u1 v1 प्लस 2 u2 v2। त के भयो त 2 2 क्यान्सल भइहाल्यो। त के भयो u1 v1 प्लस u2 v2। त के भयो प्रुभ गर्नुपर्ने के छ नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v cos थीटा इक्वल टु के प्रुभ गर्नुपर्ने छ भेक्टर u डट भेक्टर v हैन। हेर त मैले साइडमा एउटा ब्रैकेटमा लेखिदिएको छु भेक्टर u इक्वल टु u1 u2 भेक्टर v इक्वल टु v1 v2। त भेक्टर u डट भेक्टर v के हुन्छ त u1 v1 प्लस u2 v2 हुन्छ हुँदैन। के लेखियो u1 भेक्टर u1 v1 भेक्टर v सरी के लेख्यो त u1 v1 प्लस u2 v2 इक्वल टु लाई के लेख्यो त भेक्टर u डट भेक्टर v। ठीक छ ठीक छ सर, बुझियो हैन त। यो थ्योरम सोध्न सक्छ है। अब एउटा कुरा भन, अब मैले r स्क्वायर गरिदिएको, r स्क्वायर गरिदिएपछि r क्यूब तिमीहरु निकाल्न सक्दैन सक्छ। एउटा मैले गरिदिए यहाँ r स्क्वायर को सर त्यो काटेको एकचोटि बुझाइदिनु न यहाँनिर के रे त्यो काटेको त्यहाँनिर u1 स्क्वायर u2 स्क्वायरहरु काटिरहेछ नि त्यो एउटा हेर न त राखे सिम्प्लिफाई गरेर ल सिम्प्लिफाई गर न बाबु। यस्तो कुराहरु त क्यान्सल भइहाल्छ नि, सिम्प्लिफाई गरिदिएको छु मैले है। मैले त्यति एरोहरु पनि चलाउन जानेन के हैन। सर त्यो भन्दा माथिको लाइनमा हेर्नु सर त्यो कर्ली ब्र्याकेटमा
एकदम ठिक छ भाइहरू, अलिकति तिमीहरू गर के, एकदम ठिक छ हैन। सर त्यो u2 माइनस v1 होल स्क्वायर गर्नुभयो कि u1 माइनस v1 होल स्क्वायर गर्नुभएको त्यहाँ? u1 माइनस v1 सुरुमा 1 1 वाला, त्यसपछि 2 2 वाला। अनि 2 2 वाला भएपछि कसरी काट्यो त? मतलब अब u1 u2 के मतलब u1 u2 प्लस भएर काट्दै काट्दैन त्यसपछि त काट्दैन नि, u1 u2 भएर सिम्प्लिफाई गर न तेरीका। सिम्प्लिफाई गरेपछि माइनस नै हुन्छ क्या त। त्यो बाँकी रहने भन्दा 2u1 v1 प्लस 2u2 v2 होला। खोलेको त स्क्वायर वालाले फर्मुलामा खोलेर एकचोटी गर सुन न, त्यही त अलग खोल्छ न। स्टेप छोडेको छ, स्टेप कम्प्लिट गरेर गर, त्यही आउँछ के बाबु है। एकचोटि ब्र्याकेट भित्र माइनसको प्लस हुन्छ नि त, त्यो 2 फेरि बाहिर ल्याउँदाखेरि फेरि माइनस हुन्छ के, त्यो मिल्छ हो। गरेर हेर न हैन, दुईचोटि गर्नुपर्छ नि त, मिल्छ। कपीमा नगरिकन हुन्न के। ल ल ठिक छ। ठिक छ सर, ठिक छ। मैले गरेको ठिक छ, तिमीलाई के कन्फ्युजन हो मलाई थाहा भएन, यो ठिक छ है, मैले चेक गरे है। त्यहाँ साइन मिस्टेक भएको छ के सर, त्यही भएर हो। ल अब त्यस्तै आरक्यूमा, ल आरक्यूमा हैन, ई को भेक्टर u इक्वल टु के हुन्छ, u1 u2 u3 हैन, भेक्टर v इक्वल टु के हुन्छ, v1 v2 v3 हुन्छ हुँदैन? हेर त यो देखिरहेछ स्क्रिनमा? देखिरहेछ सर। अब त्यो आरक्यू को लागि मैले स्टेप छोडिदिएको छु हैन, गरेर हेर्नु हैन। आरक्यू को लागि गर्दाखेरि खाली के भेक्टर u को ठाउँमा u1 u2 u3 राख्नु, भेक्टर v को ठाउँमा v1 v2 v3 राख्नु हैन। अनि अरु सबै यहाँ म ब्याक गए के, भेक्टर u को ठाउँमा u1 u2 u3 राख्नु, भेक्टर v को ठाउँमा v1 v2 v3 राख्नु हैन। फिगर सेम हुन्छ हैन, केही तलमाथि हुँदैन हैन। अनि ठ्याक्कै मैले यो स्टेप लेख्नु, त्यसपछि यो स्टेप लेख्नु हो, यो स्टेप लेख्नु हैन। अनि यो स्टेप लेख्नु, अनि त्यसपछि ठ्याक्कै यसरी आउँछ, सिम्प्लिफाई गर्नु। यसरी सिम्प्लिफाई गर्दाखेरि u1 v1 प्लस u2 v2 प्लस u3 v3 आउँछ हैन। त्यो के भयो त? अब म तल गरेर देखाइदिएको छु। भेक्टर u इक्वल टु u1 u2 u3, भेक्टर v इक्वल टु v1 v2 v3 भयो भने के हुन्छ त? त्यो भनेको के हो त? भेक्टर u डट भेक्टर v निकाल्यो भने के हुन्छ, u1 v1 प्लस u2 v2 प्लस u3 v3 हैन। त्यो गरेर हेर्नु, छुट्टै गर्नु। जाँचमा आर स्क्वायरमा राखेर पनि सोध्न सक्छ, आरक्यू राखेर पनि सोध्न सक्छ। हेर त मैले स्क्रिन शेयर गरे, देखिरहेछ? हां सर देखिरहेछ? अब फाइन्ड द एंगल बिट्विन टू भेक्टर्स, भेक्टर u इक्वल टु 3 4 एन्ड भेक्टर v इक्वल टु -8 6। ल अब सिन्स भेक्टर u डट भेक्टर v निकाल्यो 0 आयो हैन त? हेर त, भेक्टर u डट भेक्टर v निकालेको 0 आयो। आयो सर। 0 आउने बित्तिकै त्यो के भइहाल्छ, के हुन्छ भन त? 90 डिग्री भइहाल्छ नि। अर्थोगोनल 0 आउने बित्तिकै 90 डिग्री हुँदैन? हुन्छ सर। हुन्छ सर। तापनि मैले अरु पनि गरेर देखाइदिए, जुन फर्मुला अहिले पढाए नि हैन, त्यो 0 आउने बित्तिकै त्यो 90 डिग्री भइहाल्छ। तापनि मैले जुन फर्मुला अहिले तिमीहरूले पढाएको त्यस अनुसार नर्म अफ भेक्टर u इक्वल टु के हुन्छ, √3 स्क्वायर प्लस 4 स्क्वायर 5 हुन्छ। त्यस्तै नर्म अफ भेक्टर v इक्वल टु के हुन्छ, -8 को स्क्वायर प्लस 6 स्क्वायर इक्वल टु 10 हुन्छ हैन। अहिले जुन फर्मुला पढाएको छु त्यसलाई मोडिफाई गरेको मैले के लेखेको, cos थीटा इक्वल टु भेक्टर u डट भेक्टर v अपॉन नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v। अब त्यो तल नगरे पनि हुन्छ, तापनि यसो फर्मुला मैले युज गरिदिएको के हैन। अनि के हुन्छ त,
डट प्रोडक्ट अफ भेक्टर यु भेक्टर भी कति भयो 0 भयो तल जेसुकै आए पनि 0 भयो cos थीटा इक्वल टु कति भयो cos 90 डिग्री भयो थीटा इक्वल टु 90 डिग्री भयो। अब केही क्वेशनहरु म लेखाउँछु लेख है मौखिक लेखाउँछु। तिम्रो सुनिरहेछ? सुनिरहेछ सर। फाइन्ड द एंगल बिट्विन टू भेक्टर्स त्यही हो क्वेशन हैन। 1 मा यो भयो हैन 2 मा लेखा त भेक्टर u इक्वल टु 5 6 एंड भेक्टर v इक्वल टु -1 4। सर फेरि भन्नु त u कति रे? भेक्टर u इक्वल टु 5 6 एंड भेक्टर v इक्वल टु -1 4। के लेख्यो? त्यही लेख्यो सर। के लेख्यो भन त? 5,6 भेक्टर u इक्वल्स टु 5,6 भेक्टर v इक्वल्स टु -1,4। ल निकाल त एंगल। एंगल निकालेर भन त मलाई। Excuse me, sir. Sir, कति आयो भन त? sir, त्यो एंगलमा लानु न एकचोटि अगाडि। क्याल्कुलेटर युज गर्नु पर्छ। क्याल्कुलेटर cos इन्भर्स आउँछ सर। क्याल्कुलेटर युज गर्नु पर्छ। cos थीटा इक्वल टु 0.5900 आउँछ। कति आयो सर? 0.59। सर आयो सर आयो 0.5900 आयो हैन? अनि क्याल्कुलेटर युज गरेर एंगल निकाल्न सकिन्छ 53.84 50 मिनट। हो सर। कति आयो? त्यस्तै आयो सर। 53 डिग्री हुन्छ। ल सर अर्को क्वेशन पनि लेख। त्यो एंगल निकाल्ने। सर कति हुन्छ भन्दा cos इन्भर्स कति रे? cos थीटा इक्वल टु 0.59 0.5900 आउँछ के हैन? अनि क्याल्कुलेटर युज गरेर त एंगल निकाल्न सकिन्छ नि त हैन? क्याल्कुलेटर युज गर्यो भने थीटा इक्वल टु कति हुन्छ? 53 डिग्री 50 मिनट। 53 डिग्री मात्रै लेखे हुन्छ केही छैन है। आयो क्याल्कुलेटर युज गर्दाखेरि? आयो सर। आयो सर आयो। ल अर्को क्वेशन पनि लेख। तेस्रो त्यो एंगल निकाल्ने। भेक्टर u इक्वल टु 3 5 लेख्यो? हेलो लेख्यो सर। भेक्टर u इक्वल टु 3 5 एंड भेक्टर v इक्वल टु -1 6। भेक्टर u इक्वल टु 3 5 एंड भेक्टर v इक्वल टु -1 6। ल निकाल त एंगल। सर v इक्वल्स टु कति रे? फेरि भन्नु त। -1 6। ओके।
सर 40.42 आछ कति आहा 40 point something हो ल भन त कति Forty- u कति लेख्यो u 35 लेख्या हो हजुर v कति लेखेको -16 लेख्या हो हो हजुर दुईटैको डट प्रोडक्ट कति आयो 27 20 कति 27 अनि नर्म अफ भेक्टर u √34 हो 34 हजुर नर्म अफ भेक्टर v √37 हो 37 हजुर हजुर सर कति आयो cos थीटा कति आयो 40 point something है ह थीटाको भ्यालु 40.42 आहा हाम्रो 40 डिग्री हुन्छ हजुर हजुर त्यही 40 डिग्री हुन्छ हैन 40 डिग्री आयो भने भयो केही छैन है त्यही त के आछ भनेको ल अब फेरि अर्को क्वेशन लेख अर्को किसिमको क्वेशन लेख सुनिरहेछ हजुर सर ल गिभन द भेक्टर्स u = 2k के रे लेख गिभन द भेक्टर्स भेक्टर u = 2k and भेक्टर v = 3 - 2 u = सर फेरि भन्नु त सर गिवन भेक्टर्स म बिस्तारै भन्छु है गिभन द भेक्टर्स क्वेशन देखाइदिनु पर्यो भन्दा पख न त्यो राखेको छैन हैन गिभन द भेक्टर्स भेक्टर u = 2k and भेक्टर v = 3 - 2 लेख्यो लेखे सर लेख्यो सर भेक्टर u = 2k छ भेक्टर v = 3 - 2 छ हैन सर 2 कमा के हो कि 2k मात्र हो फेरि फेरि 2k k 2 कमा के 2 कमा के हो 2 k and भेक्टर v = 3 - 2 calculate the value of k देखाइन calculate the value of k so that vector u and v are orthogonal हैन so that vector u and v are कोणमा लेख्ने परपेन्डिकुलर अर्थोगोनल लेखे पनि हुन्छ केही छैन हैन कोणमा परपेन्डिकुलर 2 मा प्यारालेल प्यारालेलको कन्डिसन के थियो रे सर फेरि भन्नु दुईटा कन्डिसन छ एउटा परपेन्डिकुलर अथवा अर्थोगोनल लेखे भयो दोस्रो कन्डिसन के छ प्यारालेल हैन ठीक छ अब पहिलो कन्डिसन के छ रे परपेन्डिकुलर परपेन्डिकुलरमा के हुन्छ भेक्टर u डट भेक्टर v के हुन्छ 0 हुन्छ हैन त हेलो हजुर सर हजुर सर पहिलो कन्डिसन परपेन्डिकुलर हैन त हो के को भ्यालु 3 आउँछ भेक्टर u डट भेक्टर v के हुन्छ 0 हुन्छ गर त भेक्टर u डट भेक्टर v = 0 गरेर गर त के को भ्यालु कति आउँछ k = 3 आउँछ 3 सर के 3 आउँछ हैन त भेरी गुड प्यारालेलमा कति हुन्छ थीटा के रे 1 प्यारालेलमा थीटा = 0 डिग्री हुन्छ हैन हो सर cos 0 1 हुँदैन 5/2 आउँछ cos थीटा = फर्मुला लेख न हैन cos थीटा = भेक्टर u डट भेक्टर v हैन अपॉन नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v लेख हैन cos थीटा = हैन अनि cos थीटा को ठाउँमा 1 राख हैन भन त के को भ्यालु कति आउँछ 5/2 आउँछ के को भ्यालु कति आउँछ हेलो हजुर सर के को भ्यालु कति आउँछ 5/2 आउँछ हैन -4/3 आउँछ दुईटा भ्यालु आउनु पर्ने हो सर
हैन 3k + 4 होल स्क्वायर इक्वल टु 0 आउँछ हैन 3k + 4 होल स्क्वायर इक्वल टु 0 आउँछ भनेपछि के भयो 3k + 4 इक्वल टु 0 भएन k इक्वल टु -4/3 हुन्छ सर कसरी इजी भन्दिनु त सर हजुर एकचोटि सुरुदेखि भन्दिनु सर के भन्दिनु रे सुरुदेखि भन्दिनु सर ई प्यारललको अब प्यारालेलमा के हुन्छ थीटा इक्वल टु 0 हुँदैन cos 0 इक्वल टु 1 हुन्छ हैन हजुर लेख फर्मुला लेख cos थीटा इक्वल टु यसले जुन भर्खरै मैले पढाएको नि त हैन cos थीटा इक्वल टु भेक्टर u डट भेक्टर v अपॉन नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v हैन अनि अब फटाफट निकाल भेक्टर u डट भेक्टर v कति हुन्छ त्यो निकाल हैन नर्म अफ u निकाल नर्म अफ v निकाल हैन अनि सिम्प्लिफाई गर न भाइहरु हैन सिम्प्लिफाई गर्दाखेरि के हुन्छ 9k स्क्वायर प्लस 24k प्लस 16 इक्वल टु 0 हुँदैन हुन्छ सर आयो आएको आएन आयो सर त्यही त k इक्वल टु -4/3 हुन्छ है ल अब म एटेन्डेन्स गर्छु है एटेन्डेन्स गर्न लागेको